2075 जेठ 14 गते नेकपासँग भएको दुई बुदे सहमतिका आधारमा तत्कालीन संघीय समाजवादी फोरम सरकारमा सहभागी भएको थियो। सहमतिको पहिलो बुदामा संविधान संशोधनको विषय समावेश थियो, तर लामो समयसम्म पनि सो सहमति अनुसार संविधान संशोधनका लागि नेकपा र प्रधानमन्त्री ओली तयार नभएको भन्दै समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा संविधान संशोधनका लागि संविधान विज्ञहरू सम्मिलित कार्यदल गठन गर्ने प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गरेपछि सरकारमा बस्नुको औचित्य नभएको समाजवादी पार्टीको निष्कर्ष छ। हामी सरकारमा गएको सरकारमै जानका लागि होइन, संविधान संशोधन गरी मुलुकका राष्ट्रिय समस्याहरूलाई हल गर्ने र जनताबाट उठेका आवाजहरूलाई सम्बोधन गर्ने शर्तमा सम्झौताका आधारमा सरकारमा सामेल भयौँ र सामेल भएको 6-7 महिना बितिसकेपछि पनि प्रधानमन्त्रीजीलाई हामीले स्मरण गरायौँ हाम्रो सम्झौताको, र त्यसपछि पनि चाहिँ के छ त्यो कारवाही अगाडि बढेन। त्यही समयदेखि नेकपा र समाजवादी पार्टी बीच संवाद बन्द थियो। नेकपा र समाजवादी बीचमा तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीचको एकतापछि दरार सुरु भएको हो। पछिल्लो समय नेकपा र राजपा बीच चुनावी तालमेलपछि समाजवादी पार्टीलाई सरकारमा बसिराख्न नैतिक दबाव थियो। अहिले सरकारबाट बाहिरिनका लागि समाजवादी पार्टीले संविधान संशोधनको उत्तम राजनीतिक प्रोपागान्डा पायो। हामी सरकारमा संविधान संशोधनको लागि गएका थियौँ र अब ठोस रूपले सरकारबाट 2 साल लमसम भएको अवस्था छ र संविधान संशोधनको ठोस कुरा सरकारको पक्षबाट गरिएन, त्यो कारणले हामी राजीनामा पठाएका छौँ। पछिल्लो पटक मन्त्रीमण्डल हेरफेर गर्दा समाजवादी पार्टीसँग प्रधानमन्त्री ओलीले छलफल नै नगरी उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारीबाट हटाएका थिए भने समाजवादी पार्टीका अर्का एकजना राज्यमन्त्रीलाई पनि हटाएका थिए।